हेलो साथीहरु, आज फेरि मेरो युट्युब च्यानल स्टुडेन्ट टेक्नोलोजी अझैमा स्वागत छ। आज हामी कुरा गर्छौँ 12 क्लास केमिस्ट्रीमा भएको नाइट्रो कम्पाउन्ड अथवा नाइट्रोबेन्जिङ च्याप्टरको बारेमा। यसमा के सर्ट ट्रिकहरू लगाएर पढ्ने हो भने हामी ओल्ड इज गोल्डको सबै क्वेसन सोल्भ गर्न सकिन्छ। आज अब भिडियो सुरु गरौँ। यहाँ हेर्नुहोस्, यहाँ नाइट्रोबेन्जिङ एउटा कम्पाउन्ड दिएछ। नाइट्रोबेन्जिङलाई एसएनएचसिएलसँग पास गर्दा यो एनिलिन बन्छ। एनिलिन, यो एनिलिन बन्छ। अब एनिलिनलाई हेर्नुहोस्, यहाँ एनिलिन फर्मेसन भयो। एनिलिन कसरी बनाउने हो भने सोधिदिन्छ भने नाइट्रोबेन्जिङलाई एसएनएचसिएलसँग पास गर्दा एनिलिन आउँछ। अब एउटा क्वेश्चन यो भयो। अब त्यसपछि छ नाइट्रेसन अफ बेन्जिङ, बेन्जोइकसिड। बेन्जोइकसिडलाई नाइट्रेसन गर्यो भने के हुन्छ? नाइट्रेसन गर्यो भने यो रिएक्सन, यो क्वेश्चनै राखिदिएछ कि दुई नम्बरमा, नाइट्रेसन अफ बेन्जोइकसिड। बेन्जोइकसिडलाई नाइट्रेसन गर्दा के हुन्छ अरे? त बेन्जोइकसिड पहिला लिनु, यो बेन्जोइकसिड हो, यसको नाम बेन्जोइकसिड हो। यो बेन्जोइकसिडलाई कङ्क एच टू एसओ फोर, कङ्क एचएनओ थ्रीसँग पास गर्दा यो नाइट्रेसन भयो, नाइट्रेसन भइदिन्छ अनि यो कम्पाउन्ड बनाइदिन्छ। यसको नाम बेन्जोइक एसिड नै हो, तर यहाँ बेन एसिड नै हो, तर यहाँ अर्थो पारा मेटा मेटा डाइरेक्सनमा के छ? मेटामा के छ? यो नाइट्रो ग्रुप छ, नाइट्रो मेटा नाइट्रो नाइट्रो के मेटा नाइट्रो बेन्जोइक एसिड भयो। यसको नाम यो भयो है। अब त्यसपछि प्रिपेरेसन अफ नाइट्रोबेन्जिङ। अब नाइट्रोबेन्जिङ च्याप्टर पढिरहेको छ। नाइट्रोबेन्जिङ भनेको के हो? यो नाइट्रोबेन्जिङ हो। नाइट्रोबेन्जिङ कसरी बनाउने? त नाइट्रोबेन्जिङ कसरी बनाउने भने यो बेन्जिङ, बेन्जिङलाई एउटा टेस्ट ट्युबमा लिएर कङ्क एच एनओ थ्री र कङ्क एच टू एसओ फोर राख्यो भने नाइट्रोबेन्जिङ फर्मेसन हुन्छ। यो नाइट्रोबेन्जिङ भनिहाल्छ। त्यसपछि कुनै क्वेश्चनमा भनिदिन्छ टिएनटी टेस्ट भनेको के हो र टिएनटी टेस्ट कसरी लेखिन्छ र त्यसको स्ट्रक इक्जाम्पल देऊ भने टलुन लिने, टलुनलाई कङ्क एच एनओ थ्रीसँग पास गर्ने अनि यसरी यस्तो कम्पा टू फोर सिक्स ट्राई नाइट्रो टलुन टिएनटी टी भन्छ। त्यसलाई टिएनटी पनि भन्छ अनि ट्राई नाइट्रो टलुन पनि भन्छ। हेर्नुहोस्, यहाँ कङ्क एचएनओ थ्रीसँग पास गर्दा यो टलुनमा मेटा अर्थो र पारा डाइरेक्टरमा त्यो आएछ, एनओ टू ग्रुप आइदिएछ। त्यसपछि छ हाम्रो नाइट्रोबेन्जिङ इन एसिडिक न्युट्रल एन्ड अल्कलाई एन्ड इलेक्ट्रोनिक इलेक्ट्रोलाइटिक कन्डिसन। अब यसको कन्डिसनहरू लेख्नु छ कि एउटा एसिडिक एसिडिक नेचरको, एउटा न्युट्रल अनि एउटा अल्कलाई एन्ड एउटा इलेक्ट्रोनिक इलेक्ट्रोलाइटको नेचरमा कसरी कसरी यो काम गर्छ। यो एउटा हेर्नुहोस्, यहाँ एक नम्बरमा यो कुर्चा नै यो राखिदिएछ फाइभ मार्कमा। यो भिभिआई हो, हेर यहाँ भिभिआई लेखेको छ अनि यो भिभिआई हो, यसरी नै कुर्चा हाल्छ। अनि यसको दुई नम्बरमा पनि सोध्ने गरिन्छ, योबाट यो कसरी बनाउने, योबाट यो कसरी बनाउने, योबाट यो कसरी बनाउने। अब त्यो अनेक क्वेसन, अनेक तरिकाले क्वेसन सोधिरहेछ। अब हामीहरू हेरौँ, यो पनि यो पढ्यो भने सबै यहाँको योबाट यो बनाउन सकिहाल्छ नि। अब यसको मेरै काम बढिहालौँ हामीहरू। एक नम्बरमा के लेखेको छ? एसिडिक मिडियम। एसिडिक मिडियममा नाइट्रोबेन्जिङलाई हाल्यो भने के हुन्छ? एसिडिक मिडियममा नाइट्रोबेन्जिङलाई हाल्यो भने के हुन्छ? एसिडिक मिडियममा नाइट्रोबेन्जिङलाई हाल्दा हेर्नुहोस्, कुन एसिड युज गर्छ? एसएन कङ्क एचसिएल अथवा जेडिएन कङ्क एचसिएल युज गरिरहेको छ। अब यो युज गर्दाखेरि अब न्युट्रल मिडियममा हेर्नुहोस्, यो हेर्नुहोस् एनिलिन फर्म भएछ, एनिलिन बनिहाल्दैछ यो कम्पाउन्ड युज यो एसिड युज गरेर। त्यसपछि चाहिँ न्युट्रल मिडियम, न्युट्रल मिडियममा के छ? नाइट्रोबेन्जिङलाई जेडिएन एचएन फोर सिएलसँग पास गर्दा हेर्नुहोस् यहाँ के फर्मेसन भएछ, बेन्जिङमा एनएच ओएच आएर जुटेछ। अनि त्यस अब यो कम्पाउन्डको नाम के हो? अब यो कम्पाउन्डको नाम के हो? यन फिनेप्थली डाइ ड्रोअक्सिल एमाइन छ यो कम्पाउन्डको नाम। यो क्वेश्चनमा पनि सोधिरहेको छ, यो कम्पाउन्ड कसरी बनाउने? यन फिनेप्थली डाइअक्सो एमाइन। त्यसपछि चाहिँ अल्कलाई मिडियम। अल्कलाई मिडियममा के हुन्छ? अल्कलाई मिडियममा हेर्नुहोस् तिनवटा रिएक्सन छ, यसमा एउटा थियो तर यसमा तिनवटा छ। नाइट्रोबेन्जिङ लिने, तिनैमा नाइट्रोबेन्जिङ लिने, एकचोटि जेडिएन एएनएसँग पास गर्दाखेरि हाइड्रोजोबेन्जिङ बन्छ। हाइड्रोजोबेन्जिङको स्ट्रक्चर यस्तो हुन्छ, यो बेन्जिङमा एनएच ग्रुप, फेरि एनएच ग्रुप त्यताबाट पनि एउटा बेन्जिङ रिङ छ, त्यसलाई हाइड्रोजो एजोबेन्जिङ भनिन्छ। फेरि नाइट्रोबेन्जिङ लिने अनि त्यसलाई जेडिएन एएनएच छँदै त्यही कम्पाउन्ड त छँदैछ, तर सिएच थ्री ओएच पनि लगाएर त्यसलाई पास गरेन भने यो कम्पाउन्ड के बन्छ?
एजोबेन्जिङ भन्छ। अब क्वेशनमा के सोध्छ कि एजोबेन्जिङ कसरी बनाउने नाइट्रोबेन्जिङसँग अथवा बेन्जिङबाट कसरी एजोबेन्जिङ बनाउने, त बेन्जिङबाट एजोबेन्जिङ बनाउँदाखेरि यो कम् यो रिएक्सन इज प्रिपेसन अफ नाइट्रोबेन्जिङ, बेन्जिङलाई यो कङ्क्याचेनो 3 र कङ्क्याचेनोसँग पास गर्यो भने नाइट्रोबेन्जिङ भन्छ, नाइट्रोबेन्जिङबाट अब फेरि जेडएन एनएमएच CH3 ओएनसँग पास गर्यो भने एजोबेन्जिङ बनिहाल्छ नि, त्यसरी बनाउनुपर्छ। यो हेर्नुहोस् यहाँ नाइट्रोबेन्जिङलाई फेरि Na2AASO3 त्यसलाई CNAOHसँग पास गर्दा C6H12O6 अथवा बाई NaOH, यो दुवै कम्पाउन्डमा जुन पनि लिएर बनाउन सकिन्छ एजोक्सोबेन्जिङ अब अक्सो एजोबेन्जिङ पनि भनिन्छ यसलाई। यसको स्ट्रक्चर त्यही सेम हुन्छ एजोबेन्जिङ जस्तै, तर यहाँ एउटा ओ ग्रुप बाहिर निस्केको हुन्छ अनि त्यसलाई भन्छ अक्सो एजोबेन्जिङ। यो कुर्चनमा जहिले सोधिरहेको छ अक्सो एजोबेन्जिङ। त्यसपछि चाहिँ इन इलेक्ट्रोलाइटिक मिडियम, इलेक्ट्रोलाइटिक मिडियममा कसरी गर्ने त, इलेक्ट्रोलाइट नाइट्रोबेन्जिङ लिने नाइट्रोबेन्जिङलाई, अब नाइट्रोबेन्जिङ त आइहाल्यो, नाइट्रोबेन्जिङलाई विक एसी इलेक्ट्रोलाइटिक मिडियममा भनिदियो भने नि यो दुवै रिएक्सन हेराउने, नत्र स्ट्रङ एसिडसँग गऱ्यो भने यो गर्ने, विक एसिडसँग नत्र एसिडसँग ट्रिट गर्दाखेरि यो भन्छ एनिलिन भन्छ, अथवा यसमा पनि एनिलिन नै बन्छ दुवैमा, तर यहाँ एउटा अर्कै एनिलिन भनिहाल्छ। त विक एसिडसँग रिएक्सन गऱ्यो भने एनिलिन बन्छ, स्ट्रङ एसिडसँग रिएक्सन गऱ्यो भने पिएमएनओ फिनोल बन्छ। हेर्नुहोस् यहाँ पी यो फिनोल त यति भयो हेर्नुहोस्, अनि त्यसमा पी हेर्नुहोस् यहाँ यो अर्थो मेटा पाराको के छ एमिनो छ त एमिनो फिनोल बनिहाल्यो। यस्तै हो, अब यसरी याद गर्नुहोस्, नाइट्रो कम्पाउन्डमा अझै अलिकति अझै पढ्नु छ, अलिअलि छुटेको छ भने त्यो एउटा दुइटा मात्र होला, नत्र सबै यति नाइट्रोबेन्जिङ पढ्यो भने नाइट्रो कम्पाउन्ड अथवा नाइट्रोबेन्जिङ च्याप्टरमा यति नै मात्र रियाक्सन छ। मेरो भिडियो राम्रो लागिरहेको छ भने लाइक कमेन्ट र सेयर गर्नु नबिर्सनु र सब्सक्राइब गर्न त झन्नै नबिर्सनु, अनि थ्याङ्क्स फर वाचिङ माई भिडियो।